टेकपंक्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। एप्पलले यही हप्ताबाट iOS 17 अपडेट रोल आउट गर्न सुरु गरेको छ। यो अपडेट आइफोन 11 सिरिजबाट आइफोन 14 सिरिजमा पर्ने डिभाइसमा उपलब्ध हुनेछ भने आइफोन X लाइनअपमा पर्ने आइफोन XS, XX Max र XR मा पनि तपाईले iOS 17 को स्टेबल भर्जन डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै स्यामसङले एन्ड्रोइड 14 मा आधारित One UI 6 बेटा अपडेट S22 सिरिजका लागि कोरियामा रिलिज गर्न सुरु गरेको छ। ग्लोबली पनि स्यामसङले S22 सिरिजका लागि One UI 6 को बेटा अपडेट छिट्टै रोल आउट गर्ने जानकारी आएको छ। इन्फिनिक्सले नेपाली मार्केटमा नोट 30 स्मार्टफोन लन्च गरेको छ। AMOLED डिस्प्ले 120Hz रिफ्रेश रेट, MediaTek Helio G99 प्रोसेसर, 64 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप र 5000 mAh ब्याट्री भएको यो स्मार्टफोनको मूल्य नेपाली बजारमा 23999 तोकिएको छ। त्यस्तै Xiaomiले चाइनामा Redmi Note 13 सिरिज अन्तर्गत पर्ने Redmi Note 13, Note 13 Pro र 13 Pro Plus स्मार्टफोन सार्वजनिक गरेको छ। यी स्मार्टफोनमा तपाईले 120Hz को AMOLED डिस्प्ले, एन्ड्रोइड 13 मा आधारित MIUI 14 र 200 मेगापिक्सल सम्मको क्यामेरा पाउनुहुन्छ। यी तीनवटै स्मार्टफोनको विशेषता र मूल्य हामीले स्क्रिनमा राखिदिएका छौं। त्यस्तै Vivoले नेपाली मार्केटमा Y17s स्मार्टफोन छिट्टै लन्च गर्ने भएको छ। हालसालै मात्रै सिङ्गापुरमा लन्च भएको यो डिभाइस इन्ट्री लेभल मिड रेन्ज क्याटेगोरीमा पर्छ। सो AMOLED डिस्प्ले र हाई रिफ्रेश रेट जस्तो फिचर भने यहाँ मिसिङ रहेको छ। इन रिलेटेड स्मार्टफोन न्यूज, रियलमीले पनि नेपालमा Realme 11X र Realme 11 5G स्मार्टफोन लन्च गर्ने भएको छ। तर अनलाइक बिफोर यो पटक कम्पनीले यी स्मार्टफोन सेप्टेम्बर 22 मा हुने Realme फ्यान फेस्टमा सार्वजनिक गर्नेछ, जहाँ एटेन्ड हुनेले भेग, यावेश र आकाश खड्काको म्युजिकल परफर्मेन्स पनि इन्जोय गर्न सक्नेछन्। वीकली अपडेट र टेक सम्बन्धी यस्ता विविध जानकारीका लागि टेक पंक्तिलाई फलो गर्न नबिर्सिनुहोला।